दर्शकवृन्द नमस्कार। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द यतिखेर बजार बुलिस ट्रेन्डमा रहेको छ। कारोबार रकमले दैनिक नयाँ रेकर्ड कायम गर्दै आएको छ। यो सँगै पुँजी बजारमा कमाउने धेरै भए तापनि गुमाउने लगानीकर्ताहरूको सम्भावना हुन्छ कि हुँदैन, नयाँ लगानीकर्ताहरूले बुल ट्र्यापबाट बच्न के गर्नुपर्छ र राष्ट्र बैंकको पछिल्लो नीतिले शेयर बजारलाई के कस्तो असर पार्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा लगानीकर्ता हरि ढकालसँग कुराकानी गर्नेछौँ। ढकालजी, कार्यक्रममा स्वागत छ यहाँलाई। ढकालजी, यतिखेर कोरोना महामारीले आर्थिक व्यावसायिक गतिविधिहरू सुस्ताएको बेलामा नेपाल स्टक एक्सचेन्जको इन्डेक्समा चाहिँ एकदमै उकालो लाग्नुको यतिखेर उकालो लागिरहेको छ। कारोबार रकममा पनि नयाँ दैनिक जसो रेकर्ड भइरहेको अवस्था छ। यसको मूल कारण चाहिँ के होला? उल्लेख्य मात्रामा आइपिओ भन्नेहरूको संख्यासँगै दोस्रो बजारमा इयरली साइकल सकिएर बुल साइकलमा प्रवेश गर्दै गर्दाखेरि लगानीकर्ताहरूको एक किसिमको उत्साह थियो। लगानीकर्ताहरू आउँदै पनि थिए। लकडाउनको कारणले अरू कुनै व्यवसाय गर्ने लगानी अरू सेक्टरको साथीहरूलाई पनि कस्तो भयो भने यो बजारसँग अलिकति के रहेछ कसो रहेछ भनेर बुझेर चासो राख्ने यो लकडाउनको पिरियडमा यो भिड पनि बढ्दै गयो। ब्याज दर र तरलताको सहजता पनि, तरलता एकदमै सहज थियो, ब्याज दर कम्फर्टेबल थियो। यसकारण उल्लेख्य मात्रामा लगानीकर्ताहरूको एउटा सहभागिता, राज्यको पोलिसी, बजार मैत्री पोलिसीहरू, यो बिचमा हाम्रो आन्दोलनद्वारा स्थापित केही बजार मैत्री पोलिसीहरू बन्नुको कारणले पनि पुलिस यात्रा सुरु भयो र यो लकडाउनको पिरियडमा पनि उत्साहजनक सहभागिताले हरेक दिन जसो नयाँ रेकर्ड कायम गर्दै उल्लेख्य मात्रामा एउटा लगानीकर्ताको सहभागिताले नयाँ इतिहास कायम गरिराखेको छ नेपालको स्टक मार्केटले अहिले। यतिखेर ढकालज्यू, नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि पछिल्लो समय निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूको शेयर कारोबारमा कडाई गरेको छ। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले लघुवित्तको शेयर किन्न नपाउने भएका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? राष्ट्र बैंकको पोलिसी यसलाई अलिकति सूक्ष्म ढङ्गले हामीले एकदम निहाल्यौँ। लङ टर्मको लागि वित्तीय संस्थाहरूलाई लङ टर्म कारोबार गर, बजारमा ट्रेड नगर भन्ने टाइपको आएको थियो र लघुवित्तको सेयर चाहिँ किन्नलाई बन्देज लगाइएको थियो। यसले अस्थायी रूपमा लगानीकर्ताहरूमा कस्तो खालको असर पर्छ भन्दा मानसिक रूपमा अलिकति सन्तासको वातावरण बनेको थियो। तर सँगै 2 दिनको विवेचना लगानीकर्ताहरू यो ट्रेन्डले अहिले हिजोको कारोबार रकम र हिजोको बजारले के सिद्ध गरेको छ भने अहिले जति पनि लगानीकर्ताहरू बजारमा आउनु भएको छ उहाँहरूले विवेक र विवेचना गर्न जान्ने हुँदो रहेछ भन्ने प्रुफ भएको छ। जस्तो कि बैंक तथा वित्तीय संस्थाले लघुवित्तको सेयर चाहिँ पुस मसान्तसम्म बेचिसक्नु पर्ने जुन निर्देशिका थियो, यसमा लगानीकर्ता स्वयंले वित्तीय संस्थाहरूमा कति होल्डिङ रहेछ, माइक्रो फाइनेन्सको सेयरहरू भन्दा मुस्किलले 2 अर्ब 4 करोडको सेयर रहेछ भनिसकेपछि त्यस्तो खालको सेल आउँदैन हैन। हामी आत्तिन हुँदैन, हामी अफवा अथवा यो पेनिक सेल दिन हुँदैन भन्ने खालको लगानीकर्ताहरूको उल्लेख्य मात्रामा वृद्धि रहेछ भनेर हिजोको बजारले प्रुभ गर्छ। बैंक तथा वित्तीय संस्थाहरूलाई किन्नलाई बन्देज लगाइएको होइन, अलिकति ट्रेड गर्नलाई चाहिँ बैंक वित्तीय संस्थाहरूलाई ट्रेडको लागि अलि अंकुश लगाइएको छ। हिजोको बजारले यो इस्यु राष्ट्र बैंकको यो मुद्दालाई पचाइसकेको छ। लगानीकर्ता त्यति आतिन जरुरी रहेनछ भनेर हिजोको बजारले सिद्ध गरिसकेको छ। जुन कुरा हामी बजारमा सक्रिय लगानीकर्ता हामी छौँ, हामीले अघिल्लो दिनदेखि नै लगातार सोशल मिडिया मार्फत पनि लगानीकर्ताहरूलाई हतोत्साही नहुन आह्वान गरिराखेका थियौँ। हाम्रो आह्वानलाई लगानीकर्ताहरूले सुनिदिनु भएको छ। प्लस लगानीकर्ताहरूले विश्लेषण र विवेचना गर्ने क्षमताको विकास भएको रहेछ बजारमा, स्मार्ट लगानीकर्ताहरू बजारमा आउनु भएको रहेछ भन्ने कुराको प्रमाणित चाहिँ हिजोको कारोबार रकम र हिजोको बजारले गरेको छ। अब यसले खासै अर्थ राख्दैन, बजार आफ्नो गतिमा बजार चल्छ। भनेपछि जुन राष्ट्र बैंकको पछिल्लो सर्कुलरको सामाजिक सञ्जालमा व्यापक विरोध भएको थियो, तर यसको व्यापक विरोधका बावजुद पनि कारोबार रकम त उल्टै बढेको अवस्था पनि छ। यो अवस्थाले चाहिँ के जनाउँछ त? यो झन बजार दिगो र बलियो हुने सुनिश्चितता गरेको हो त? हिजोको कारोबार रकम 14 अर्ब 76 करोड लगभग यो कारोबार रकमले बजार को जग बलियो बन्दैछ। बजारको अरू नयाँ इतिहास र रेकर्ड
बनाउँदै अगाडि बढ्नेछ, नयाँ उचाइमा पुग्नेछ भनेर कारोबार रकमले प्रमाणित गरेको छ। प्लस हिजोको बजारलाई विश्लेषण गर्दाखेरि मैले अघि नै पनि जोडेँ, लगानीकर्ताहरूमा एक किसिमको त्यो धैर्यता, मैले पटक पटक धेरै फोरमहरू मार्फत जोडेको धैर्यवान हुनुपर्छ स्टक मार्केटको लागि भनेको त्यो कुरा जोडिएको छ। लगानीकर्ताहरू स्मार्ट लगानीकर्ता मैले अघि नै जोडिसकेँ। आगामी दिन बजार सुखद नै हुनेछ। आगामी दिन यो बुलिस यात्रा निरन्तर चलि नै रहनेछ। ब्याज दर एकदमै सहज छ, तरल सहज छ। यसकारण अब खासै त्यो राष्ट्र ब्याङ्कको हिजोको पोलिसीले अरू कुनै नयाँ केही अर्थहरू राख्नेवाला छैन। बजार आफ्नो गतिमा निरन्तर चल्छ। हजुर, अहिले पछिल्लो समय बजार बुलिस ट्रेन्डमा छ। बजार बुलिस ट्रेन्डमा रहँदाखेरि लगानीकर्ताहरूले धेरै कमाउने सम्भावना त हुन्छ, तर नयाँ लगानीकर्ताहरूको या भनौँ न यो बजारमा चाहिँ गुमाउने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? पक्का पनि यो बुलमा अथवा बियरिस मार्केटमा पनि लगानीकर्ताहरूले कमाइराखेका हुन्छन्। बुलिस मार्केटमा तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन यो उठाउनु भएको छ। यो लोकप्रिय कार्यक्रम मार्फत म यो कार्यक्रम हेरिरहनु हुने नयाँ लगानीकर्ता साथीहरूलाई विशेष ध्यानपूर्वक यो कुरा सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बियरिस मार्केटमा पनि बजारमा कमाउने लगानीकर्ता हुन्छन्। बुलिस मार्केट चलिराखेका छ, बुलिस मार्केटमा पनि गुमाउनेको सङ्ख्या हुन्छ। यसका लागि सबभन्दा मुख्य कुरा मैले धेरैपल्ट जोडेको कुरा छ, बुलिस मार्केटमा पनि पैसा गुमाइयो भनेदेखि तपाईँले स्टक मार्केटमा कहिले कदापि पैसा कमाउनै सक्नुहुन्न। मैले फेरि अघि जोडिसकेको छु, बियरिस मार्केटमा पनि कमाउने लगानीकर्ता हुन्छन् भने हामीले बुलिस मार्केटमा कमाउनै पर्छ, कमाइन्छ नै। उसै गरी कमाउने कुराको एसुरेन्स, कमाउने कुराको एउटा सम्भावना बढी हुँदै तपाईँले गुमाउनु भयो भने तपाईँले बजारमा तपाईँको ध्यान पुगेको हुँदैन, बजारका गतिविधिहरूमा तपाईँको ध्यान पुगेको हुँदैन, तपाईँको ध्यान कम्पनीहरूमा पुगेको हुँदैन, कम्पनीका ग्रोथ, कम्पनीको इपिएस, कम्पनीको आम्दानी यसमा पुगेको हुँदैन। तपाईँको ध्यान मात्रै कहाँ केन्द्रित हुन्छ यदि तपाईँले गुमाउँदै हुनुहुन्छ भने बजारमा कर्नरिङ हुन्छ, स्टकहरू कर्नरिङ हुन्छ, बजारमा प्ले हुन्छ, बजारमा मेनिपुलेसन हुन्छ। यी सबै चिजको ट्र्यापमा तपाईँ परिराख्नु भएको छ। यो चिज नयाँ लगानीकर्ताहरूले एकदमै ध्यान दिन जरुरी छ। योबाट बच्नका लागि के गर्ने? बुलिस ट्रेन्डमा पनि गुमाइयो भने त यो बजारमा तपाईँले आएर तपाईँका महत्त्वाकांक्षाहरू, तपाईँका आकांक्षाहरू, तपाईँले लगाएको लगानीहरू असुरक्षित बन्छ भनेदेखि त्यस पछाडि तपाईँलाई जन्माउने फ्रस्ट्रेसनले यो एकदमै यो कारुणिक हुन्छ, यो दर्दनाक हुन्छ। त्यसकारण नयाँ लगानीकर्ता साथीहरूले अफवाहबाट बस्नुपर्छ। सबैभन्दा पहिला बजारमा बुलिस ट्रेन्ड त चलिराखेको छ, बुलिस ट्रेन्ड चल्दै गर्दा पनि बजार कन्टिन्यू हरेक दिन बढ्दै जाने हुँदैन। बजारमा करेक्सन पनि आउँछ। करेक्सनका लागि बजार प्राकृतिक रूपमा करेक्सन हुनै खोज्दाखेरि यसका लागि अनेक खालका फन्डाहरू बन्न सकेका हुन्छन्। त्यो अनेक फन्डाहरू बनिरहँदा आफ्नो स्टक त्यो एउटा मैले त्यो होल्ड अथवा नबेच्नुहोस् भनिरहँदा मलाई धेरै ठाउँमा धेरै फोरममा बेच्ने सेयर कहिले त भन्ने खालको यस्तो खालको मेरो क्रिटिसाइज पनि हुने गरेको छ। मैले पटक भनेको छु, अफवाहको पछाडि लागेर स्टक किन्न पनि नकिन्ने, अफवाहको पछाडि लागेर स्टक बेच्दा पनि नबेच्ने। सबभन्दा महत्त्वपूर्ण यो एक नम्बर पहिला सुरुमै यो एक नम्बर यो लगानीकर्ताले पहिला यो ध्यान दिनुपर्छ। नेपाल स्टक एक्सचेन्जको इन्डेक्स माथि लागिरहेको बेलामा जुन नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्न खोजिराख्नु भएको हुन्छ उहाँहरूलाई यो समय उपयुक्त हुन्छ कि हुँदैन? यो समयमा किन्दा ठिक हुन्छ कि हुँदैन त? मैले यो समय उपयुक्त छ। यो समयमा पनि बजारभित्र राम्रा डिभिडेन्ड दिने कम्पनीहरू 1200 इन्डेक्सको वरिपरि हाराहारी छ। तर यही बजारमा कम्पनीको ग्रोथ छैन, कम्पनीले राम्रो इपिएस निकालेको छैन, कम्पनीको भविष्य छैन। ती कम्पनीहरू पनि उचालेर कति ठुलो मूल्यमा पुगिसकेका छन्। मैले यहीँनिर जोड्दैछु, तपाईँ बुल ट्र्यापमा पर्नलाई अरू त्यति धेरै त्यहाँनिर तपाईँ कसरी बुल ट्र्यापमा पर्नुहुन्छ भन्ने कुरामा कर्नरिङवाला सेयरहरू जसले प्लेयरले कर्नरिङ गरेर राखेको छ, कर्नरिङ गरिराखेको छ, कर्नरिङवाला सेयरमा तपाईँ हरेक दिन 10% कमाउने महत्त्वाकांक्षाका साथ कम्पनीको बारेमा विवेचना नगरिकन, कम्पनीको बारेमा थाहा नलिकन तपाईँको आगामी दिनको टार्गेट भनेको चाहिँ मेरो डिभिडेन्ड हो है, मूल्य होइन, र मलाई हरेक दिनको 10% बढ्न पर्ने खालको मनोविज्ञानबाट पर रहेर एउटा फन्डामेन्टल कम्पनीहरूमा आधारभूत पक्ष विश्लेषण गर्दै भोलिको दिनको लागि यदि बजार बियरिस ट्रेन्डमा गयो भने पनि
मेरो हातमा यति डिभिडेन्ड पर्छ है भन्ने एसुरेन्स कायम रहँदै तपाईँ कर्नरिङ स्टकको पछाडि लाग्नुहुन्छ भने तपाईँ बुलिस ट्र्यापमा पर्नुहुन्छ। कृपया भनेपछि यसको हजुर बजारमा चाहिँ बुल ट्र्यापबाट बस्न सक्ने सम्भावना चाहिँ कतिको हुन्छ त नयाँ लगानीकर्ताहरूलाई? पक्का पनि हुन्छ। यसमा हामीले जोडिराखेका छौँ। मैले सामाजिक सञ्जाल मार्फत हामीले यसरी तपाईहरूको मिडिया मार्फत पटक जोडिराखेको कुरा बजारमा म अलिकति यसमा मैले अलिकति विवेचना गरेर बजारको साइकललाई मैले मेरो 10 वर्षको अनुभवमा मैले 4वटा साइकल मैले कल्पना अथवा मैले विवेचना गरेको छु। एउटा बियरी साइकल, एउटा बुलिस साइकल, एउटा यो बुलिस साइकल पछाडि चाहिँ तपाईको सुपर बुलिस साइकल, त्यसपछि एक्सट्रिम बुलिस साइकल भनेर मैले कल्पना गरेको छु। अहिले सम्भवतः हामी बुलिस साइकलमा छौँ। हामीले बियरी साइकलको अन्त पछाडि बल्ल बुलिस साइकलमा छौँ। बुलिस साइकल आगामी दिन मेरो विचारमा मेरो प्रेडिक्सन मिल्छ अथवा बजारलाई मेरो कल्पनाहरू मिल्छ भने बुलिस साइकल अरू वर्षहरू रहनेछ बुलिस साइकल। त्यो वर्ष पश्चात अब तपाईको सुपर बुलको साइकल रहन्छ। त्यो अलि छोटो हुन्छ, बुलिस साइकल भन्दा अलि छोटो हुन्छ सुपर बुल, ठ्याक्कै भन्दा एकदम थोरै समयको लागि हुन्छ। र स्ट्रिम साइकल चाहिँ हप्ता 10 दिन हुन्छ। भनेको सुपर बुल तपाईको 1 महिना रह्यो भने एक्सट्रिम बुल 1 हप्ता रहन सक्छ। तर हामीसँग हाम्रो हातमा आगामी दिनका लागि चाहिँ बुलिस साइकल चाहिँ वर्ष नै छ। त्यसकारण लगानीकर्ता साथीहरूको महत्त्वाकांक्षा र नयाँ लगानीकर्ता साथीहरूको एउटा मास फोबिया बजारमा देखिराखेको छ। उहाँहरू एकैचोटि त्यो एक्सट्रिम बुलिस साइकलको खालको मनोविज्ञान अथवा सुपर बुलिस साइकलको खालको मनोविज्ञान उहाँहरूमा डेभलप भएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ कर्नरिङवाला सेयरमा कर्नरिङ गरेका प्लेयरले कर्नरिङ गरेको सेयरमा बायर बेसमारी त्यहाँ गइदिने, त्यसको फन्डामेन्टल आधारभूत पक्ष बलियो के छ कति पनि ध्यान नदिने, अनि त्यस्ता नन फन्डामेन्टल स्टकमा चाहिँ बायर बेसमारी बसिदिने र ती कम्पनी हरेक दिन जसो सर्किट लाग्ने, मूल्य उचालिएर कहाँ पो पुग्ने, यो भएको छ। अब यदि त्यहाँनिर प्लेयरले आफ्नो स्टक कर्नरिङ स्टकको सप्लाई दिन थाल्यो भने एउटा मूल्य उचालेर एउटा मूल्यमा पुर्याइसकेपछि अब नयाँ लगानीकर्ता साथीहरूले बढ्दो क्रममा त्यो नन फन्डामेन्टल अथवा आधारभूत पक्ष बलियो नभएको अथवा डिभिडेन्ड स्ट्रिम नभएको कम्पनीहरूमा यो वर्ष आगामी वर्ष उहाँहरूको हातमा त डिभिडेन्ड त केही पनि हात लाग्दैन। बजार मूल्य कन्टिन्यू घट्दैछ, उहाँहरूले मूल्य बढिहाल्नु भएको थियो। म फेरि आज एउटा नयाँ प्रसङ्ग जोड्न चाहन्छु। यदि तपाईँले बुलिस साइकल एक्सट्रिम बुलिस अथवा सुपर बुलमा फस्नेको अथवा त्यहाँनिर फस्नेको कल्पना नगरौँ। बुलिस साइकलमा नै यदि तपाईँले गलत स्टकमा पैसा हाल्नुभयो भने मेरो विचारमा तपाईँले को लगानी 5 वर्षसम्म अहिले लगाएको मूल्य तपाईले 5 वर्ष अरूसम्म पनि पाउनुहुन्न। तपाईलाई आफूले लगाएको मूल्यको सम निकाल्नलाई आफ्नो मूल्य बराबर बनाउनलाई नै अरू 5 वर्ष लाग्न सक्छ। त्यसकारण साइकल बुलिस छ। त्यो बुलिस साइकलमा अरू वर्ष बुलिस चल्दैछ, त्यस पछाडि सुपर बुल आउँदैछ, त्यसपछि एक्सट्रिम बुल आउँदैछ। भनेपछि यो बुल मार्केट दिनै करोडपति बन्ने हतारो नगरौँ। बुल मार्केटको अवधि चाहिँ कतिसम्म रहला त? ब्याजदर सहज रह्यो भने तरलताको अवस्था एक किसिमको सहज रह्यो भने अर्थ मन्त्रालयले बजार मैत्री पोलिसी आगामी बजेटमा केही पोलिसीहरू धेरै कामहरू भइसकेका छन्। आगामी बजेटमा नीति तथा कार्यक्रममा बजार मैत्री पोलिसीहरू केही लिएर आइदियो भने आगामी मौद्रिक नीतिमा समेट्न पर्ने कुराहरू अरू केही समेटियो भने र एकदमै महत्त्वपूर्ण पक्ष भनेको तपाईको ब्याज दर र तरलता सहज रह्यो भने सहज रहने सम्भावनाहरू बढेर गएका छन्। कसरी गएका छन् भने कोभिडका कारणले लकडाउनहरू लम्बिँदैछ, कोभिडका कारणले गर्दा अरू सेक्टरहरू सुस्ताइराखेका छ भनिसकेपछि अरू सेक्टरका पैसाहरू बजारमा आइराखेको पनि छ। लगानीकर्ताहरूको संख्या, डिमान्ड खोल्नेको संख्या, टिएमएस लिनेको संख्या उल्लेख्य वृद्धि हुँदै गएको पनि छ भनिसकेपछि बुलिस साइकल मेरो विचारमा मैले अरू 2 वर्षको लागि मैले बजारमा बुलिस साइकल नै रहन्छ, बुलिस साइकल मैले देखेको छु। त्यसका लागि मैले अहिले जोडिसकेँ तरलता र ब्याज दर प्लस पोलिसीहरू र लगानीकर्ताको सहभागिता एउटा पाटो होला। त्यसमा 2 वर्षको ठाउँमा होला 20 महिना होला बुलिस साइकल, 18 महिना होला बुलिस साइकल। तर हामी 18 महिना भन्दा तलको चाहिँ कल्पना नगरौँ। त्यहाँ भन्दा 18 महिना बुलिस साइकल मेरो अनुमान अनुसार
18 महिना 2 वर्ष बुलिस साइकल रहन्छ। त्यस पछाडि सुपर बुल आउँछ, त्यसपछि एक्सट्रिम बुल आउँछ। ती समयहरू चाहिँ एकदमै छोटो हुन्छ। सुपर बुल एक महिना चल्यो भने एक्सट्रिम बुल जम्मा हप्ता 10 दिन चलिदिन सक्छ। तर अहिले के भइराखेको छ भने हामीले प्रिबुल सकाएर बुलको साइकलमा सकिने बित्तिकै लगानीकर्ता साथीहरूमा चाहिँ एक्सट्रिम बुल र सुपर बुलको जुन त्यो मनोविज्ञान क्रिएट भएको छ, यसले तपाईहरूले बुलमा पनि नकमाउने सम्भावना छ। यसका लागि तपाईले कुनै पनि हालतमा बलिया कम्पनीहरूपट्टि ध्यान लगाउनु होला, कर्नरिङ कम्पनीहरूपट्टि ध्यान लगाउन छोड्नु होला। पटक पटक भनेको छु, यो मेरो बुझाइ, यो मेरो अनुभव र यो जस्तो विशेष गरेर कतिपय कुराहरू गर्दाखेरि नेप्से इन्डेक्स अब 2500 जान्छ, 3000 जान्छ, 3500 जान्छ, 4000 सम्म पुग्छ भनेर भनिरहँदाखेरि हामीले विभिन्न भनाइहरूलाई क्रस गर्दै आइरहेका छौँ। अब भन्दाखेरि नेप्से इन्डेक्स चाहिँ कतिसम्म पुग्ला त? सबैको चासो छ नेप्से इन्डेक्स। मैले यो इन्डेक्सको विषयवस्तुमा सबैको र यो प्रश्न आम लगानीकर्ताहरूको, आम मिडियाकर्मीहरूको, शेयर बजारसँग सरकार राख्ने मिडियाकर्मीहरूको सबैको छ। सहजता अहिले जोडिसके, ब्याजदरको सहजता, तरलताको सहजता, लगानीकर्ताहरूको मनोविज्ञान, एउटा मास फोबिया मनोविज्ञान पनि छ, त्यो एकदम ठिकै छ। राज्यको अर्थ मन्त्रालयको पोलिसी सबै ठिकठाक हुँदाखेरि हामीले अहिले जुन इन्डेक्समा छौँ हामी, यो 2800 को इन्डेक्स, यो इन्डेक्स भन्दा बजार अरू धेरै इन्डेक्सहरू पार गर्दै नयाँ इतिहास पक्का रच्नेछ। मैले सम्भवतः अघिल्लो हजुरसँगकै इन्टरभ्यूमा हुन सक्ला, अघिल्लो वर्ष एउटा मैले दसैँ तिहार लगत्तै नै हामीले 1881 को इन्डेक्स क्रस गर्छौँ भन्दै थिएँ। त्यो बिचमा कोभिडको यो महामारीको बिचमा यो यस्तो खालको कस्तो खालको यो कल्पना हो, बजार क्र्यास नै होला भन्ने खालको थियो। हामीले दसैँ तिहार लगत्तै नै हामीले 1881 को इन्डेक्स क्रस गरेर आजको इन्डेक्समा छौँ। यो इन्डेक्स नेपालको मार्केटको लागि त्यति ठुलो इन्डेक्स होइन। हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा, इन्डेक्स किन अगाडि माथि बढ्दैछ त भन्दा हामीले यो बिचमा अनलाइनमा टिएमएसद्वारा कारोबार गर्नेको संख्या हरेक दिन बढ्दैछ, ट्रेडरहरूको संख्या हरेक दिन बढ्दैछ। यो कारणले पनि यो 35 लाख डिम्याट सम्भवतः भदौ असोजसम्ममा अरू आइपीहरू आउँदैछन्। 45-50 लाख टिएमएस मेरो विचारमा आगामी जनवरीसम्म पुग्दैछ, 50-55 लाख टिएमएस। यो बिचमा डिम्याटको संख्या 50-55 लाख डिम्याट जनवरीसम्म पुग्दाखेरि टिएमएस लिनेको संख्या पनि उल्लेखित वृद्धि हुन्छ। सक्रिय लगानी हिजो गत साल मात्रै तपाईको बजारमा आउनुभएको लगानीकर्ताहरू आज 1 वर्षको बिचमा ट्रेडर बनिराख्नु भएको पनि छ। भनिसकेपछि यो इन्डेक्स मैले यत्रो ठुलो इन्डेक्स मानेको छैन। अगाडि अरू इन्डेक्स छ, ठ्याक्कै 4000 हो कि इन्डेक्स, अथवा 5000 हो कि, अथवा 6000 हो कि, 7000 हो कि भन्दाखेरि हामीले यो इन्डेक्स यति नै हो भन्न सकिँदैन। यो बजार जम्मा बुलिस साइकलमा छ। बुलिस साइकल यति बुझौँ, बुलिस साइकल अरू वर्षहरू रहनेछ, अरू केही वर्षहरू बुलिस साइकल रहनेछ। भनिसकेपछि यो 2800 इन्डेक्स मैले सामान्य लिएको छु। हजुर ढकालज्यू, मैले यही प्रसङ्गमा फेरि पनि अर्को प्रश्न सोध्न चाहे। यो अनुभवको आधारमा कुरा गर्दाखेरि नेपालको पुँजी बजारमा विशेष गरेर कुनै पनि नियमनकारी निकायले कुनै पनि नीतिहरू लिएर आउँदाखेरि पुँजी बजारमा यसको प्रत्यक्ष असर परेको हामीले पाउँछौँ। यो बेलामा यतिखेर बजार बुलिस ट्रेन्डमा रहिरहेको बेलामा र बजेट पनि आउने तर्खरमा, हामी बजेटको पनि अन्तिम तयारीमै रहेको अवस्था रहेको छ। यो अवस्थामा यस अगाडिका बजेटमा कतिपय कुराहरू पुँजी बजारको लागि भनेर ल्याइएका जुन कुराहरू थिए ती त कार्यान्वयन पक्ष फितलो देखिएको बेलामा अब आउने बजेटले चाहिँ नेपालको पुँजी बजारलाई चाहिँ कस्तो असर पार्ला त? हामीले यो बजेटमा अथवा यो आगामी नीति तथा कार्यक्रममा पुँजी बजारसँग सम्बन्धित एउटा इस्यु महत्त्वपूर्ण रूपमा उठाएका छौँ। बजार विकास विस्तारको लागि बैंक तथा बैंकलाई ब्रोकर लाइसेन्सको इस्युहरू यो थाहतिरहेको छ, यो कार्यान्वयन भएको छैन। नीति तथा कार्यक्रममा यो समेटियोस्, बैंकलाई ब्रोकर लाइसेन्स जाओस् र देशभरिबाट चाहिँ लगानीकर्ताहरूलाई शेयर खरिद बिक्रीको लागि सहज होस्, यो चिज उठाइराखेका छौँ। अर्को चिज अबको बजेट मार्फत, नीति तथा कार्यक्रम मार्फत संस्थागत लगानीकर्ताहरू बजारमा भित्राउनु पर्ने आवश्यक छ। बजारको साइज जति ठुलो हुँदै जान्छ, बजारका इन्डेक्सहरू जति अगाडि
आफ्नो बाटोमा बुलिस साइकलमा रन गरिराख्दाखेरि यो बुलिस साइकललाई सस्टेन राखिरहन पाउँदाखेरि राज्यले के पाउँछ, अर्थ मन्त्रालयले राज्यले के पाउँछ, लगानीकर्ताहरूले के पाउँछन्, सरकारवालाहरूले के पाउँछन्, यो महत्त्वपूर्ण कुरा छ। बुलिस साइकल अरू धेरै चलिराख्दा बनिराख्दाखेरि राज्यले भरपुर ट्याक्स पाउँछ। हिजो मात्रैको कारोबारबाट सम्भवतः मैले ठ्याक्कै एक्ज्याक्ट मैले ट्याक्स कति गयो राज्यलाई भनेर भन्न सकिनँ, लगभग हिजो एक दिन मात्रै राज्यले हिजोको कारोबार मार्फत 30 करोड हाराहारी ट्याक्स लिएको छ एक दिन। कोभिडको महामारीले यसरी थलिएको अर्थतन्त्रमा हरेक दिन 30औं करोड राज्यलाई ट्याक्स मार्फत आफूले यो सेक्टरले आफ्नो भूमिका निभाउँदाखेरि यो सेक्टरलाई प्राथमिक क्षेत्र भनेर राख्न पर्छ कि पर्दैन, अर्थ मन्त्रालयले बुझ्ने कुरा हो। यति पेनिक अवस्थामा राज्यलाई ट्याक्सकै सन्दर्भमा अबका दिनहरू झन् जटिल बन्दै जानेछन्। अरू सेक्टरका व्यवसायहरू धराशायी हुँदै गएको छ। ट्याक्सको मामलामा अगाडिका दिनहरू राज्यलाई जटिल बन्दै जाँदा लगानीकर्ताको यो सक्रियता, छरिएर बसेको पुँजी यसरी एकीकृत हुँदैछ। एक दिनमा 14 अर्बको कारोबार हुँदैछ। अगाडि यो कारोबार बढ्दै जानेछ। कारोबार बढ्दै जाँदाखेरि राज्यले ट्याक्स उसै गरी जम्मा गर्दै जानेछ, पाउँदै। यो हामीले यो भनिराख्दा बुलिस ट्रेन्डमा बजार हुँदाखेरि नियामक, सरकार, राज्य सबैले एक किसिमको ध्यान दिन जरुरी पर्ने हुन्छ। भनेपछि कारोबार रकम जति ठुलो भोल्युममा कारोबार भयो त्यति लगानीकर्ताहरूले चाहिँ धेरै ट्याक्स तिर्नुपर्छ भन्ने यहाँको भनाइ हो। जस्तो ब्रोकर कमिसन रकमको आधारमा, अब जस्तो कि हिजोको कारोबारमा मैले अहिले भनिसकेँ 30 करोड हाराहारीमा ट्याक्स गएको छ। मैले जोड्न खोजेको के हो भने कारोबार रकम अगाडि भोल्युम ठुलो हुँदै जाने र बजार बुलिस ट्रेन्डमा बढ्दै जाँदा त क्यापिटल गेन ट्याक्स त राज्यलाई त राम्रो जान्छ। यो चिजहरू छ। यसकारण मैले राज्यले यो सेक्टरलाई बिल्कुल एकदमै विस्तारको लागि, बजार विस्तारको लागि ध्यान दिनुपर्ने छ। सम्भवतः यो नीति तथा कार्यक्रम, यो बजेट मार्फत बजार मैत्री केही पोलिसीहरू आउनेछन्, हामीले यो एक्सपेक्टेसन गरेका छौँ। सँगै अर्को फेरि कुरा के छ भने नियामकले हिजो हामीले कति ट्याक्स तिर्यौँ त, हिजो हामीले कति कमिसन तिर्यौँ त, यो प्रसङ्ग पनि म जोड्न चाहन्छु। सम्भवतः म एक्ज्याक्ट फ्याक्टलाई ठ्याक्कै फ्याक्ट नमान्नु होला, मैले वरिपरि लगभगमा भनेको छु। लगभग हिजो 50 करोड लगभग ट्याक्स र कमिसनमा खर्च भएको छ। अब नियामकले राज्यलाई क्यापिटल गेन ट्याक्स 7.5% बाट 5% बनाइदिएको छ। यो लगभग ठिकै छ, यसमा त्यस्तो हाम्रो आपत्ति छैन। तर पनि यो ट्याक्सको विधि पनि, जस्तो हामीले पटक पटक जोडेको कुरा के छ भने अबको बजेट मार्फत अर्थ मन्त्रालयले लङ टर्म र सर्ट टर्म कारोबारीको लागि ट्याक्सको दुईटा दायरा बनाइदियोस् भनेर म आफैले पनि यी प्रसङ्गहरू उठाइराखेको छु। अर्थ मन्त्रालयमा म आफैले पनि यी चिजहरूमा बहस गरिराखेको छु। 1 वर्षसम्मको लागि ट्रेडरहरूको लागि ट्रेडरले तिरिने ट्याक्स र एउटा इन्भेस्टरले तिर्ने ट्याक्स फरक हुनुपर्छ। इन्भेस्टर, लङ टर्म इन्भेस्टरको लागि 5% क्यापिटल गेन पनि महँगो छ, यो पनि घट्नुपर्छ, हामीले उठाएका छौँ। अर्को प्रसङ्ग, नियामकले अब यहाँ ब्रोकर साथीहरूको कमिसनको विषय भोल्युम बढ्दै जाँदा, कारोबार रकम बढी हुँदै जाँदाखेरि हामीले भदौमा जुन इस्यु उठायौँ त्यो भदौको इस्यु हामीले 4 अर्बको 5 अर्बको कारोबारमा उठाइराखेका थियौँ। अलिकति कमिसन घटेको छ। अब 14 अर्ब कारोबार, 15 अर्ब कारोबार दैनिक हुँदा, अब आगामी दिनमा 20 अर्ब कारोबार हुँदा पनि अब भदौको कमिसनले हुँदैन, कमिसन घटिनुपर्छ, कमिसन घटाइनुपर्छ। यसका लागि 7 कमिसन, CDSC कमिसन, यी कमिसनहरू अहिले हामीले भोल्युम अगाडि ठुलो रकमको कारोबार हुँदाखेरि हिजोको कमिसन जायज छैन। कमिसनहरू घटाउनुपट्टि नियामक लाग्नुपर्छ। आगामी दिन सबैजना, मैले पटक पटक जोडेको छु, ब्रोकर, नियामक, अर्थ मन्त्रालय, सरकारवालाहरू सबै लाग्दा न बुलिस ट्रेन्ड बुल रन अरू लम्बिने हो, अरू समय लगानीकर्ता सुरक्षित हुने हो। बजारले एउटा बुलिस ट्रेन्ड समाउँदै गर्दाखेरि संवेदनशीलता भनेको लगानीकर्तामा मात्रै होइन, नियामकमा नि आउनुपर्छ। कमिसनहरू घटाइनुपर्छ, ट्याक्सहरू घटाइनुपर्छ, अनि बल्ल बजार सस्टेन हुन्छ, बजार दिगो हुन्छ, बजार प्राकृतिक हुन्छ। हजुर,
विशेष गरेर नेपालको शेयर बजारमा हेर्दाखेरि टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइज गरेर बजारमा लगानी गरिएको पनि हुन्छ र यो किसिमका जुन टेक्निकल र फन्डामेन्टल विश्लेषणहरू गरिएको हुन्छ यो निकै विवादास्पद पनि हुन्छ। लगानीकर्ताहरूले चाहिँ यस्तो कुराहरूमा कतिको ध्यान पुर्याउन जरुरी छ? बिल्कुलै अहिले केही वर्ष यता नेपालमा टेक्निकल एनालाइज भनेर जुन किसिमको होइन, त्यो एउटा विद्या होला, एउटा त्यो विद्यालाई मैले उहाँहरूको त्यो विद्यालाई अथवा उहाँहरूले जानेका कुरालाई मैले त्यस्तो विधि क्रिटिसाइज गर्न चाहन्न। त्यो विद्या भन्ने कुरा जुनसुकै किसिमको ज्ञान भन्ने कुरा राख्नुपर्छ। नेपालको सन्दर्भमा, नेपालको स्टक मार्केटको सन्दर्भमा टेक्निकल एनालाइज भन्ने साथीहरूले, कतिपय साथीहरूले अलि धेरै बजार मेनिपुलेसनमा, बजारमा फन्डाको आधारमा आफ्ना विद्याहरू साँचेको मैले भेटाएको छु। जब बजारमा कुनै एउटा, अब जस्तो कि हिजो अस्तिकै सन्दर्भमा टेक्निकल एनालाइज साथीहरूको सामाजिक सञ्जालमा केही कुरा आएको थियो, राष्ट्र ब्याङ्कले पोलिसी फालिसकेपछि उहाँहरूले बजार घट्दैछ भन्ने खालको उहाँहरूको टेक्निकल एनालाइज चाहिँ बजार घट्ने देखाउँछ। यो मैले विद्या, यो बारेमा म त्यति जानकार पनि छैन, टेक्निकल एनालाइजको बारेमा टेक्निकली बाटो म जानकार पनि छैन, म त्यति भिज्दिनँ र आगामी दिनमा मैले खै किन हो त्यति मलाई इन्ट्रेस्ट पनि छैन। सबैभन्दा बलियो पक्ष मैले के लाग्छ यो विषयमा भने थ्योरी एउटा पाटो हुन्छ, टेक्निकल एउटा पाटो हुन्छ सबै ठाउँमा। मैले जानेको सामान्य सिद्धान्त के हो भने टेक्निकले थ्योरी जन्माउने होइन, थ्योरीले टेक्निक जन्माउने हो, बस। अब यहाँबाट बहस गर्न चाहन्छु, कतिपय सन्दर्भ फोरमहरूमा ल यो विषयमा बहस गरौँ भन्नुभएको छ होइन, ल भनिदिनुहोस् मलाई थ्योरीले टेक्निक जन्माउने हो कि टेक्निकले थ्योरी जन्माउने हो? मेरो विचारमा थ्योरीले टेक्निक जन्माउने हो। भनिसकेपछि आज 3 बजे पछाडिको ग्राफ, आज 3 बजे पछाडिको चार्टले भोलिको बजारको परिकल्पना उहाँहरूले गर्नुहुन्छ भने यो बिचको 3 बजेदेखिको भोलिको 11 बजेसम्मको मास साइकोलोजी र मनोविज्ञान यसले चाहिँ बजारमा असर पार्छ कि पार्दैन होइन? उहाँहरूको चार्ट जस्तो हो, सबै चिज ठिकठाक छ। म यति नै भनौँ, भोलि बजेट, अर्थमन्त्रीज्यूले बजेट पढ्नुहुन्छ, बजार मैत्री पोलिसी आउँदैछ, अथवा आयो भने अथवा नआयो भनेको बहस गरौँ। हिजोको चार्टले के भनेको थियो, हिजो 3 बजे पछाडिको उहाँहरूको टेक्निकल चार्टले के भनेको थियो, असर गर्ने भोलिको 3 बजेको पोलिसी पनि छ। त्यसकारण म लगानीकर्ता साथीहरूलाई विद्या जहाँको नि लिन ठिक हुन्छ, ज्ञान जे पनि ठिक छ, ज्ञान सबै एकदम, ज्ञान भन्ने चिज ज्ञान नै हो। मलाई चाहिँ त्यति विश्वस्त छैन। म विश्वस्त नहुनुको कारणहरू जम्मा 1-2 कारण छ। उहाँहरूले आफ्ना चार्टहरू प्रस्तुत गर्दाखेरि मास साइकोलोजी नेगेटिभ भएको बेलामा चार्टहरू प्रस्तुत गर्नुहुन्छ। उहाँहरूले उहाँहरूको चार्टहरू बजार चाहिँ अब घट्दैछ भन्दा चाहिँ मासमा चाहिँ नेगेटिभ एउटा नेगेटिभ एउटा माहौल क्रिएट भएको बेलामा गर्नुहुन्छ। यो चाहिँ मलाई त्यति विश्वसनीयता म ठान्दिनँ। अब को साथीहरूले टेक्निकल आधारमा लगानी गरिरहनु भएको छ, उहाँहरूले फलो गरिरहनु भएको छ भने यसमा मेरो कुनै आपत्ति छैन। सबैभन्दा मुख्यतः महत्त्वपूर्ण कुरा के हो भने टेक्निकल, कर्नरिङ, मेनिपुलेसन, यी सबै अथवा यी भन्दा सबैभन्दा महत्त्वपूर्ण बजारको लागि हो। आज मैले भनिरहँदा कतिपय फन्डामेन्टल कम्पनीहरू 1200 इन्डेक्समा होलान्, ठिक छ, त्यसमै लगानी थुपारेर नकमाएर यता कर्नरिङ स्टकहरू अथवा नन फन्डामेन्टल स्टकहरू आकाश छोइसके होलान्। मैले भनिरहँदाखेरि फन्डामेन्टल स्टक किन्ने साथीहरूले होइन, त्यसमा छ तपाईँ ट्रेडिङ गर्नलाई, ट्रेडिङ जेमा पनि गर्नुहोस्, इन्भेस्ट फन्डामेन्टल स्टकमा गर्नुहोस्। ट्रेडिङको लागि, ट्रेडिङ भनेको तपाईँले सर्ट टर्म हुन्छ, बिल्कुल सर्ट टर्म हुन्छ, हप्ता दिनको होला, 15 दिनको होला, 1 महिनाको होला। तपाईँ फन्डामेन्टल नन फन्डामेन्टल नहेर्नुहोस्, त्यसमा बजारको वेब हेर्नुहोस्, बजारको त्यहाँको तौल तरिका हेर्नुहोस्, सबैमा त्यसमा चाहिँ हाई रिस्क हुन्छ, ट्रेडिङमा हाई गेन पनि हुन्छ, त्यो गर्नुहोस्। मैले जोड्न खोजेको कुरा सम्पूर्ण लगानी, आफ्नो सबै लगानी ट्रेडिङ स्क्रिप्ट अथवा ट्रेडिङमा खर्च नगर्नुहोस्, इन्भेस्ट पनि गर्नुहोस्। यसको लागि मैले कुन तरिकासँग इन्भेस्ट गरिराखेको छु, मैले ट्रेडिङलाई मैले प्राथमिकता दिन्छु कि इन्भेस्टमेन्टलाई प्राथमिकता दिन्छु, यी चिजहरू मैले मेरो अनुभव भन्नुपर्दा इन्भेस्टमेन्टलाई प्राथमिकता दिनुहोस्, ट्रेडिङ पनि गर्नुहोस्। म आफै पनि ट्रेडिङ गर्छु होइन। यो एउटा पाटो, थोरै रकम आफ्नो पोर्टफोलियोको सीमित % मात्रै ट्रेडिङ गर्नुहोस्, बाँकी इन्भेस्ट गर्नुहोस्। इन्भेस्टरले बजारमा कहिले पनि हार्दैन, इन्भेस्टरले बजारबाट कहिले पनि लस खाँदैन। बियरिस मैले पटक जोडेको छु, बजार बियरिस ट्रेन्डमा जाँदा पनि इन्भेस्ट प्रतिफल हाम्रा कम्पनीहरूले वार्षिक रूपमा दिने डिभिडेन्ड हाम्रो हातमा सधैँ आउँछ, प्रत्येक वर्ष आउँछ।
यो चिजलाई मुख्य ध्यान राख्नु। हजुर ढकालज्यू, अहिले टेक्निकल पाटोका साथीहरूलाई मैले मिनिमाइज गरे नि छैन, अन्डर एस्टिमेट गर्न खोजेको पनि होइन। म चाहिँ त्यति विश्वसनीय। तर डाटा र ग्राफकै आधारमा हेरेर बजारमा लगानी गर्नु भनेको चाहिँ अलिकति रिस्क हुन्छ भन्न खोज्नु भएको हो त? कतिपय सन्दर्भमा मैले अलिकति चासो, म जानकार नहुँदै पनि केही अलिकति त्यहाँनिर के रहेछ भन्दा कस्तो भने टेक्निकल्ली तपाईँले हाई रिस्क भनेको स्टकहरू टेक्निकल्ली अब सेल गर भनेर भन्दो रहेछ, टेक्निकल्ली अब बेच्दा हुन्छ भन्छ। टेक्निकल्ली बेच्दा हुन्छ भनेको स्टकहरू निरन्तर बढेको बढै गरिराखेको छ त्यही बजारमा। टेक्निकल्ली किन जसलाई भनिराखेको छ त्यही स्टकहरू निरन्तर घटिराखेको पनि कति उदाहरण देखिराखेको छ। कतिपय सन्दर्भमा त्यो भएको छ। मलाई साथीभाइहरूले, मेरा नजिकका साथीहरूले भन्नुहुन्छ। भनेको मतलब कस्तो भने मुख्य त कुरा अहिले मैले जोडेँ, सिद्धान्तले टेक्निक जन्माउने होला, टेक्निकले सिद्धान्त जन्माउँदैन। सिद्धान्त हो सैद्धान्तिक रूपमा आधारभूत पक्ष बलियो भएका कम्पनीहरू नै हुन्। ट्रेडिङको लागि त अब तपाईँले ट्रेडिङ गर्नको लागि यी चिजहरू आधारभूत तथ्य प्रमाणित आधारभूत रूपमा बलिया नभएका कम्पनीहरू चलिरहेको छ। त्यसलाई एकदम सर्ट टर्म गर्नुहोस्। तपाईँ 3 दिन 5 दिनको लागि मात्रै आफ्ना पोर्टफोलियोमा राख्नुहोस् त्यस्ता कम्पनी। त्यस पछाडि पनि राखिरहनु भयो, जिद्दी गरिराख्नु भयो। अरू धेरै त्यो मैले भने नि सुपर बुल र एक्सट्रिम बुलको कल्पना समेत गरेर ती स्टक राख्नुभयो भने भोलि तपाईँको हातमा बियर स्ट्रेन्ड पर्दाखेरि तपाईँले वर्षौँ कुर्नुपर्छ। त्योबाट आफ्नो घाटालाई मेन्टेन गर्नको लागि र नाफामा त पुग्नलाई झन् गाह्रो हुन्छ। आफ्नो घाटा मेन्टेन गर्न, रिकभरी हुनलाई नि वर्षौँ कुर्न पर्न सक्नुहुन्छ। त्यसकारण यो टेक्निकल पाटोलाई मैले अरू धेरै त्यस्तो बहस गर्न चाहिनँ, ज्ञान लिँदा हुन्छ। तर मुख्य कुरा भनेको सिद्धान्त नै हो। सिद्धान्त सैद्धान्तिक रूपमा आधारभूत पक्ष बलियो भएका राम्रा कम्पनी नै हो। हजुर ढकालज्यू, यतिखेर बैंकको ऋणको ब्याज दर र शेयर बजारको सम्बन्धलाई पनि निकै नै महत्त्वपूर्ण रूपमा पनि हेरिन्छ। विशेष गरेर अहिले बैंकहरूको ब्याज दर घटेको र अन्य क्षेत्रमा लगानी नहुँदा चाहिँ शेयर धितो कर्जालाई प्राथमिकता दिँदाखेरि बजारमा सकारात्मक असर परेको पनि भनिन्छ। अब नयाँ लगानीकर्ताहरूले बैंकबाट ऋण लिएर यो बेलामा जसरी लगानी गरिराख्नु भएको छ नि, यसले चाहिँ दीर्घकाल रूपमा असर पार्ला कि नपार्ला? मैले मुख्यतया मैले मेरो सबैभन्दा मैले नजिकका साथीभाइहरू मसँग प्रत्यक्ष हुनुहुन्छ, देशभरिबाट फोनहरू हुन्छ, म उहाँहरूलाई पटक पटक जोडेको मुख्य कुरा नै छ। लोन कुनै पनि व्यवसायको लागि लोन गरिनु लोन नराम्रो पक्ष होइन। लोन किनभने व्यापार बिजनेसको लागि त तपाईँको सबै कुराको ढङ्ग पुग्दा अथवा आफ्नो हुँदाखेरि लोन एउटा ठिक छ। लोनको ब्याज दरको रेट हुन्छ। ब्याज दरको रेट सहज भएको बेलामा हामीले गर्ने व्यवसायमा, लोन लिएर गर्ने व्यवसायमा हामी आफैमा त्यसलाई सहज अनुभव गर्न सक्छौँ। स्टक मार्केटको सन्दर्भमा लोन गरेर, बैंक वित्तीय संस्थाबाट लोन गरेर हामीले त्यहाँ के गरिराखेका छौँ, त्यहाँनिर कम्पनी मात्रै भनेर भएन नि। स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी मात्रै, नेपालको स्टक एक्सचेन्जमा लिस्टेड सबै कम्पनी राम्रा होला नि त, त्यहाँ सबै कम्पनीको ब्यालेन्स सिट राम्रो होला त, सबै कम्पनीले कमाइराखेका होला नि त, सबै कम्पनी पारदर्शी छैनन् होला, त्यहाँ कति कम्पनीमा व्यथिति छ होला। अब हामीले बिना अध्ययन एउटा अफवाह अथवा एउटा अति महत्त्वकांक्षी मानसिकताको आधारमा लोन पनि गर्यौँ, लिएर आएर बिना अध्ययन चाहिँ एउटा काम नलाग्ने कम्पनीमा लगानी गर्यौँ भनिसकेपछि त्यो कुनै पनि हालतमा रिस्क, 100% रिस्क, यो काम गर्दै नगर्नुहोस्, हुँदैन। तर आज पनि म यो ब्याज दरको लागि लोन गरेर बैंकको लोन है, यो ब्याज दरको यो लोन म बैंक ब्याज भन्दैछु फेरि पटक पटक, ऋणको स्वरूप हुन्छ। व्यक्तिगत ऋण लिएर आएर मैले भनिराखेको छु, ठुला ब्याजका महँगो ब्याजको त यसमा यो नबुल नबियर, कहिले पनि व्यक्तिगत लोन लिएर आएर लगाउनलाई हुँदैन होइन। यो ठाउँ रिस्क हो। स्टक मार्केट संसारभरिको रिस्क ठाउँ हो भनिसकेपछि व्यक्तिगत लोन गरेर गर्ने ठाउँ नै होइन। मैले जोड्न खोजेको तपाईँको यो ब्याज दर मा लोन गरेर स्टक किन्नको लागि अझै पनि सुरक्षित छ। लोन गरेर किन्न हुने स्टकहरू अझै पनि बजारमा सुरक्षित छ। कुन चाहिँ छ त नामै भनिदिनुहोस् खालको हुन्छ लगानीकर्ताहरूको, यो होइन। तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले जब लोन नै गरेर, ऋण गरेर लगानी गर्दै हुनुहुन्छ भने तपाईँले अरूलाई सोध्नै पर्दैन। आज इन्टरनेटको जमाना छ, हिजोको जमाना छैन।
छापा पत्रिकाको जमाना होइन कि कुनै कम्पनीको बारेमा रिपोर्ट अथवा त्यसको आज इन्टरनेटमा एक क्लिक मार्फत तपाईँले कम्पनीको सबै हिस्ट्री हेर्न सक्नुहुन्छ, उसको ग्रोथ हेर्न सक्नुहुन्छ, कमाइ हेर्न सक्नुहुन्छ, उसका रिपोर्टहरू क्वार्टर रिपोर्टहरू हेर्न सक्नुहुन्छ भनिसके तपाईँले स्व अध्ययन, पहिला सुरुमा स्व अध्ययन, अर्काले भनेको होइन, अर्काले भनेर होइन, अर्काका लागि आफूले कमाउनु छ भने आफूले मेहनत गर्नुपर्छ। अहिले पनि बजारमा यो ब्याज दरमा ऋण गरेर किन्न हुने सेयरहरू ब्याङ्क ऋण गरेर, ब्याङ्क पटक पटक जोडेको छु, ब्याङ्क ऋण गरेर किन्न हुने स्टकहरू छन्, सुरक्षित छन्, सेक्टरहरू सुरक्षित छन्। म अलिकति एउटा फरक प्रसङ्ग जोड्न चाहे। मैले यो कुनै सेक्टरको प्रचार प्रसार गरिराखेका छैन। मैले लगानीकर्ता साथीहरूले मलाई निहाल्नु भएको छ सोसियल मिडियामा, मैले कहीँ कतै त्यो मतलब स्टकको प्रचार प्रसार अथवा के यो भने मैले एउटा प्रसङ्ग अहिले प्रसङ्ग आउन जोड्न चाहिरहेँ। बजारमा एउटा यस्तो सुरक्षित तपाईँको सेक्टर छ जुन सेक्टर बढेकै छैन, तर त्यो सेक्टरको सेयर किन्नलाई लगानीकर्तालाई त्यो आइडिया समेत छैन भनेको नयाँ प्रसङ्ग हो यो। बिल्कुल तपाईँको टिएमएस मार्फत त्यो सेलेक्ट गरेर, टिएमएस मार्फत चाहिँ सिम्बोल सेलेक्ट गरेर कति बजारमा 2-4 वर्षदेखि काम गर्न जान्नु भएको साथीहरूले त्यो सेक्टरको त्यो स्टक किन्न समेत नजान्नु भएको सुरक्षित सेक्टर समेत बजारमा छ। म जोडिहालेँ म्युचुअल फन्डहरू। पुराना लगानीकर्ता साथीहरूले पनि यो वर्ष म्युचुअल फन्डले यति धेरै आइपिओ पाएको छ होइन, त्यो आरक्षणको आइपिओबाट उसको ब्यालेन्स सिट म्यानेज छ। म्युचुअल फन्डका सेयरहरू अहिले पनि बजारमा सुरक्षित छन्। बाहिर विदेशमा अथवा इन्डियाको मार्केट हेर्दाखेरि म्युचुअल फन्डमा राम्रै आकर्षण हुन्छ भनेको पुराना लगानीकर्ता साथीहरूले पनि त्यहाँनिर त्यो सेक्टर वास्तै गर्नु भएको छैन। नयाँ लगानीकर्ता साथीहरूले कति गर्नु होला। मैले जोड्न खोजेँ म्युचुअल फन्ड सुरक्षित सेक्टर छ त्यहाँ पनि। त्यहाँ यो वर्ष बुलिस ट्रेन्ड चल्दाखेरि तपाईँको हिजो 1200को इन्डेक्स आज 2800, गत वर्ष 1200को इन्डेक्स आज 2800 पुगिरहँदाखेरि म्युचुअल फन्डले पक्का पनि पैसा कमाएका छन्। यो वर्ष आइपिओको राम्रो बाढी आएको छ, यो आइपिओको आरक्षण हुनेहरूले पाएका छन्, उनीहरूको ब्यालेन्स सिट राम्रो छ भनेको त्यो म्युचुअल फन्ड कसरी किन्ने आइडिया समेत नभएका लगानीकर्ताहरू बजारमा छन् जुन सेक्टर सुरक्षित छ। अर्को प्रसङ्ग ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्कका सेयरहरू। यो मैले ब्याङ्क किन्नुहोस् अथवा के गर्नुहोस् भनिराखेका छैन। ब्याज दरको आधारमा डिभिडेन्ड, गत सालको डिभिडेन्ड यसपल्ट ब्याङ्कहरूले गत सालको डिभिडेन्ड दिने हो भने ब्याङ्कका स्टकहरू फेरि पनि सुरक्षित छन्। कतिपय बिमा कम्पनीका सुरक्षित छन्। मैले जोड्न खोजेको डिभिडेन्डलाई आधार बनाऊ। मैले यो जति पनि प्रसङ्ग जोडेको छु लाभांश र डिभिडेन्ड यसलाई आधार बनाऊ। तपाईँको कम्पनी, अर्को एउटा प्रसङ्ग पनि म जोडौँ, कतिपय लगानीकर्ता साथीहरूमा आफूले किनेको कम्पनी कहाँ छ समेत थाहा छैन, कुन जिल्लामा छ समेत थाहा छैन। अब त्यसको ब्यालेन्स सिटको त कुरै गरौँ, त्यसको त्यो कम्पनी अध्ययनको त कुरै गरौँ, त्यो कम्पनी कहाँ छ समेत थाहा छैन, तर त्यो कम्पनी किनिराख्नु भएको छ। पुरा नाम समेत थाहा नभइकन, कम्पनीको पुरा नाम समेत थाहा नभइकन सिम्बोलको आधारमा किनिदिनु भएको छ। के बढ्यो रे भन्दा सरी कम्पनीको सिम्बोलको आधारमा किनिदिनु राख्नुभएको हो। यस्तो अफवाहमा नलागौँ। यस्तो अफवाहले तपाईँलाई दुर्घटना निम्ति आउँछ। बुलिस ट्रेन्डमा नि तपाईँले कमाउनुहुन्न। अहिले विशेष गरेर यो हाइड्रो पावर सेक्टरमा बढी वृद्धि हुनुको कारण, चमक आउनुको कारण चाहिँ के रहेको छ त? यस्तो छ, मैले कुनै पनि सेक्टरलाई फेरि मैले अहिले जोडेँ। अहिले मैले प्रसङ्गवश त्यो सेक्टर सुरक्षित छ भने अर्को सेक्टर सुरक्षित, यो मेरो ड्युटी होइन। मैले सार्वजनिक मिडियामा अथवा सोसल मिडियामा कुन सेक्टर सुरक्षित अथवा कुन सेक्टर असुरक्षित भनेर भन्दै हिँड्यो भने भोलि बजारमा त्यसको असर पर्न सक्छ। म यो कुरालाई पटक मैले आफूले एकदमै अनुभव पनि गरेको छु, मैले बोलेको पनि छैन। मैले व्यक्तिगत रूपमा मसँग प्रत्यक्ष साथीहरूलाई मैले यो सेक्टर सुरक्षित छ कि लगानीकर्ताको जिम्मा हो, लगानीकर्ताको जिम्मा हो। आफूले पैसा हाल्दैछु भने मेरो पैसाले कमाउनु पर्छ भन्ने मानसिकता बोक्नु भएको छ भने तपाईँले लगाएको पैसा सुरक्षित छ कि छैन भन्ने मानसिकता बोक्ने ड्युटी पनि तपाईँको हो र तपाईँको स्व अध्ययन पनि तपाईँको ड्युटी हो। मैले अध्ययन गरिदिने, मैले अनुसन्धान गरिदिने, कम्पनीका बारेमा सबै डाटा मैले प्रस्तुत गरिदिने, तपाईँले लिएर आएर पैसा लगाउने, तपाईँले 3 सर्किट 4 सर्किट लगाएर अनि बजार बेच्ने, मलाई भोलि त्यो सोसल मिडियामा गुरु भनेर मलाई अर्थ छैन। योले अर्थ राख्दैन, न मलाई अर्थ राख्छ न तपाईँहरूलाई अर्थ राख्छ, न विशेष गरी नयाँ लगानीकर्ता साथीहरूलाई पनि राखेको छ। तपाईँको अध्ययन नै। अब हाइड्रो सेक्टरको सेयर बढिराखेको छ, मैले यसमा कुनै क्रिटिसाइज गर्नु छैन। क्रिटिसाइज तपाईँ सुरक्षित हो कि होइन पैसा लगाउने मान्छेले ध्यान दिनु पर्यो, यसमा मैले भन्ने चिज होइन। उहाँहरूले जस्तो
कुनै स्टकको विश्व बजारको विश्वको स्टक मार्केटको कुराहरू गर्दा वर्षौं डिभिडेन्ड नदिने कम्पनीहरू चाहिँ लाखौं लाख डलरसम्मका छन् एउटा एक युनिटको भनिसकेपछि त्यसले के गरिराखेको छ, मैले जोड्न प्रसङ्ग मात्रै के खोजिराखेको छु भने पटक पटक जोड्न खोजे मैले लगानी गरेको कम्पनी कस्तो हो, यो चिज अध्ययन गर्ने आफूले हो। यो मैले अध्ययन अहिले पनि जोडिहालेँ, मैले अध्ययन गरिदिने, मैले सबै यसको अब्जसको भागीदारी म किन हुनु, मैले जसको लागि मैले त गरिसकेँ त, हामीले त गरिसक्यौँ त, बजारको पोलिसीको लागि अनसन समेत बसिसक्यौँ। अब होइन बजारको यो चिज कमी कमजोरी छ, बजारमा यो चिजहरू सुधार हुनुपर्छ भनेर निरन्तर नियामकदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालयसम्म ताकेता गरिराखेका हुन्छौँ, लागिराखेका हुन्छौँ। हामी पोलिसीको यतापट्टिको बाटोमा लागेका छौँ भनिसकेपछि स्वयं लगानीकर्ताहरू आफूले लगानी गरेको अध्ययन गर्नलाई चाहिँ के हुन्छ, तपाईँले लगानी गर्ने कम्पनीको अध्ययन गर्नुहोस्। हजुर ढकालज्यू, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले यहाँलाई फेरि पनि प्रश्न सोध्न चाहे, जस्तो पुँजी बजारमा लगानीकर्ताहरूको मनोबल उच्च राख्न र बजारलाई चलायमान राख्नको लागि चाहिँ हाम्रो नियमनकारी निकायहरूको भूमिका चाहिँ कस्तो रहेको छ, कस्तो पाउनु भएको छ, कस्तो हुनुपर्छ? कस्तो छ भने जस्तो हामीले नियामक निकायमा पटक धेरै पटक हाम्रा माग मुद्दाहरू राखे। अनि कस्तो छ भने मागहरू पनि चलायमान हुन्छन्। मागहरू मैले एउटा प्रसङ्ग थाहतिर, जस्तो मैले भदौको अहिले जोडेँ नि, भदौको कमिसन ठिक थियो होला, भदौको कमिसन जुन घट्यो त्यो ठिक थियो होला, अब ठिक छैन। बजारमा 5 अर्बको 4 अर्बको काम हुँदा पनि त्यो कमिसन र 20 अर्बको काम हुँदा पनि ब्रोकर कमिसन यो ठिक छैन, नेप्सी 7 को कमिसन ठिक छैन भनिसकेपछि नियामकले यतापट्टि ध्यान दिनु पर्यो। अब आगामी दिन बजार विस्तारको लागि बजार विस्तार गर्नै पर्छ, यसको लागि नियामकले ध्यान दिनु पर्यो। अर्को एउटा प्रसङ्ग म जोडिहालौँ, राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थाले स्टक मार्केट अति संवेदनशील क्षेत्र हो। यसमा साना कुराहरूले मूल्यमा तलमाथि हुन्छ। लगानीकर्ताको मनोविज्ञानमा खेलिने टाइपको गरी एउटा मास साइकोलोजी नेगेटिभ अथवा पोजिटिभ बनाउने गरी राष्ट्र ब्याङ्क जस्तो संस्थाले प्रत्येक महिना मोनिटरी पोलिसीका रिभाइभ गरिरहँदा स्टक मार्केटलाई नछोइदिनु होला कृपया। यसको लागि अर्धवार्षिक समीक्षामा एटलिस्ट 6 महिनाको लागि सस्टेन 6 महिनाको लागि मैले जोडेको छु, 6 महिनाको लागि पुग्ने गरी पोलिसी बनाउँदा स्टक मार्केटको लागि 6 महिना प्रत्येक महिना तपाईँले पोलिसी फालिरहनुहुन्छ। मैले नेगेटिभ अथवा पोजिटिभ, मास साइकोलोजी नेगेटिभ हुने अथवा पोजिटिभ दुइटै जोडेको छु, यो होइन। यसले प्रत्यक्ष मूल्यमा असर पार्छ, बजारमा असर पार्छ। मोनिटरी पोलिसीको समीक्षा प्रत्येक महिना हुँदा अब आगामी दिनमा चाहिँ स्टक मार्केट छुनी गरी नबनाइदिनु होला, एटलिस्ट 6 महिनाको लागि बनाइदिनु होला। धितोपत्र बोर्ड र नेप्सेले टिएमएस सिस्टम, टिएमएस आज पनि ह्याङ छ, सहज रूपमा किनबेच भएको छ हो, 14 अर्बको कारोबार पनि भएको छ। तर कतिपय ब्रोकर, एउटा 50 वटा ब्रोकर मध्ये कुनै बेलामा 5 मिनट कुनै ब्रोकरको टिएमएस नचल्ने, कुनै 5 मिनट कुनै ब्रोकरको टिएमएस नचल्ने, यो झन्झट छ। यो झन्झटबाट मुक्त बनाइदिनु होला, टिएमएसलाई चुस्त दुरुस्त बनाइदिनु होला। धितोपत्र बोर्डले आगामी दिनको लागि, आगामी बुलिस यात्राको लागि स्पष्ट रोडम्याप, लगानीकर्ताको हौसलाको लागि, लगानीकर्ताको सहजताको लागि, यो शेयर शिक्षा, यसको यो बजारको शिक्षाको लागि अर्थ मन्त्रालय र धितोपत्र बोर्डको कोअर्डिनेसनको लागि सकारात्मक सन्देश प्रभाव हुने खालको पोलिसीहरू बनाइदिनु होला। भनेपछि नेपालको पुँजी बजारमा दक्ष जनशक्तिको अभाव देखिएको भन्न खोज्नु भएको हो? पक्का पनि मैले यो अन्तमा तपाईँले एकदमै महत्त्वपूर्ण प्रसङ्गहरू निकाल्नुभयो। जस्तो मेनुपुलेसन, यदि नियामकबाट मेनुपुलेसन टाइपको पोलिसीहरू आइदिँदाखेरि त्यसले लगानीकर्ताको मनोबल, त्यसले लगानीकर्तामा कहिले पनि उसले कम्फर्टेबल फिल पनि गर्दैन, ऊ कन्फिडेन्ट पनि हुँदैन। भन्न खोजेको यसलाई, यो सेक्टरलाई एकदमै संवेदनशील क्षेत्र हो भनेर सबैले भनिरहँदा नियामक यसमा सरकार राख्ने, चासो राख्ने सबै पनि त संवेदनशील हुन पर्यो। मेरो अन्तमा नियामकलाई चाहिँ यही भन्न छ, सबैजना संवेदनशील हौँ। किन हौँ? हामीले यो सेक्टर मार्फत राज्यलाई योगदान गरेका छौँ। हामीले सिस्टम मार्फत यति पारदर्शी, ट्याक्सको सन्दर्भमा नेपालको स्टक मार्केट जस्तो पारदर्शी क्षेत्र कुन चाहिँ होला? सिस्टमले मैले क्यापिटल गेन गर्ने बित्तिकै, सिस्टमले मैले बेच्ने बित्तिकै राज्यको ढुकुटीमा गएको छ। यति पारदर्शी सिस्टम ट्याक्स बुझाउने यो सेक्टरको लागि
नियामक, भित्तपत्र बोर्ड, राष्ट्र ब्याङ्क, नेप्से, अर्थ मन्त्रालय सबैजना संवेदनशील बनिदिनु भयो भने आगामी दिन लगानीकर्तालाई मात्रै कतिपय सन्दर्भमा लगानीकर्तालाई मात्रै आरोप प्रत्यारोप गरेर होइन लगानीकर्ता अबुझ छन्, बुझेका छैनन् यो भनेर सुख पाइँदैन। बुझाउने जिम्मा राज्यको हो, बुझाउने जिम्मा नियामकको हो, बुझाउने जिम्मा अभियन्ता भनिएकाहरूको हो, बुझाउने जिम्मा सरकारवालाको हो। सबैजना संवेदनशील बन्दै अगाडि बढ्यो भने कोही पनि डुब्ने, कोही पनिलाई कसैलाई पनि त्यसको विधि यो बजारले म अब फेरि मैले जोड्न चाहेँ अब आइन्दा यो बजारमा फेरि अनसन बस्ने दिन कसैको पनि नआउन सक्छ। त्यसको लागि सबैजना संवेदनशील बन्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी हाम्रो कार्यक्रमको निर्धारण सकिएको छ। लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, समय उपलब्ध गराउनु भयो, लगानीकर्ताको लागि, नियामकको लागि, बजारको सम्पूर्ण हाल अहिले यो बजारको बारेमा केही मेरा धारणाहरू राख्न दिनुभयो। धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सर। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकिएको छ। कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले विशेष गरेर आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा पुँजी बजार सुधारका लागि के कस्ता विषय समेटिनुपर्छ र राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले सेयर बजारलाई के कस्तो असर पार्छ र विशेष गरेर नयाँ लगानीकर्ताहरूले के कस्ता कुरामा ध्यान दिनुपर्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर लगानीकर्ता हरि ढकालज्यूसँग कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सबाट म प्रस्तुता प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एसडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।